अनि अलिअलि आइडिया आयो त कस्ट के रहेछ एक्सपेन्स के रहेछ भन्ने कुरा एकीकृत आयो सर। अनि अब यसमा आज धेरै डिस्कस नगरौँ हैन क्वेशनले सोधेको बुझ्यौ नि हैन इन्कम स्टेटमेन्टमा यसको कस्ट पुरै कस्ट पर्छ या यसको पोर्सन पर्छ भनेको मात्र त हो नि हैन ठीक छ डिस्प्ले फिक्चर्स इन रिटेल स्टोर अब न डिस्प्ले फिक्चर्सको एउटा पोर्सन उसको डेप्रिसिएसन मात्रै पर्छ कि एउटा पोर्सन मात्रै पर्छ कि पुरै डिस्प्ले फिक्चरकै कस्ट पर्छ इन्कम स्टेटमेन्टमा पोर्सन मात्रै त्यो पोर्सनको नाम के हो हजुर सर डिस्प्ले फिक्चरको एउटा पोर्सन आउँछ भन्यो नि हामी जुन इन्कम स्टेटमेन्टमा त्यो पोर्सनको नेम के हो डेप्रिसिएसन भेरी गुड डेप्रिसिएसन हो त्यसको नेम चाहिँ डेप्रिसिएसन भनेर आउँछ है एडभर्टाइजिङ अल अफ द कस्ट मर्केन्डाइज फर सेल त्यो युज्ड भएको वाला हो नि त अन्ली हो अनयुज्ड कहाँ जान्छ रिमाइन्डर कहाँ जान्छ सर त्यो त सप्लाइजमा जान्छ सर ब्यालेन्स सिट एसेट साइड करेन्ट एसेट इन्भेन्ट्री भनेर बस्छ हजुर सर करेन्ट एसेट्समा इन्भेन्ट्री भनेर है अनि इन्कर्पोरेसनको बुझ्यौ नि हैन इन्कर्पोरेसनको यो पिरियडको कति रिटेन अफ भएको चाहिँ सर तपाईको ब्यालेन्स सिट हजुर सरी सर भन ठीक छ सर तपाईको रिटेन अफ भएको चाहिँ सर के रे उसमा जान्छ इन्कम स्टेटमेन्टमा जान्छ हैन सर अर्को त तपाईको इन्कर्पोरेसन भनेरै बस्छ अर्को हामीले कहाँ राख्छौँ ब्यालेन्स सिटमा राख्छौँ ब्यालेन्स सिटमा केबाट भनेपछि हाम्रो एडिसनल पेड इन क्यापिटल अथवा शेयर प्रिमियम भन्छ नि शेयर प्रिमियम हो त्योबाट डिडक्ट हुन्छ अथवा त्यसलाई हामीले एसेट साइडमा इन्टान्जिबल एसेट्समा पनि राख्छौँ लायबिलिटिजमा डिडक्ट गरेर पनि राख्न सकिन्छ एसेट्समा इन्टान्जिबल एसेट्स भनेर राख्न सकिन्छ पुरो बुझ्यौ कस्ट अफ फ्रेन्चाइजको कस्ट दिस इज अ कस्ट दैट should benefit several future periods. Only a portion should be expensed in the current period. The cost of franchise should be treated as intangible assets and amortized over the period during which benefits are expected. यो भने बुझ्यो बुझ्छ रिटर्न अफ जस्तै हैन हो इन्टान्जिबल एसेट्स हो कुरा बुझ्यो हजुर अब यो यसको बेनिफिट चाहिँ हामीले सेभरल जस्तो फ्रेन्चाइज हामीले ल्यायौँ फ्रेन्चाइज हामीले 20 इयर्सको लागि लियौँ कुरा बुझ्यो उसको राइट लिएको हो नि त फ्रेन्चाइज भनेर बुझ्छौ नि फ्रेन्चाइज बुझिन्छ सर हजुरले हिजो कोलाबोरेसन गरे भने उसको प्रोडक्टको राइट उसले दिन्छ नि त हामीले प्रोडक्सन गर्छ जस्तो कोका कोला कम्पनी छ नि कोका कोला त युएस को कम्पनी हो नि त तर बालाजुमा प्रोडक्सन हुन्छ नि कोका कोला फेरि हजुर सर यो फिक्स एसेटमा बस्छ सर ब्यालेन्स सिटमा इन्टान्जिबल एसेट्समा फिक्स एसेट इन्टान्जिबल एसेट्समा फिक्स एसेटको मुनि हुन्छ नि इन्टान्जिबल एसेट्स त्यहाँ हुन्छ है हाम्रो क्लासिफाइड ब्यालेन्स सिटमा इन्टान्जिबल एसेट्स भन्ने हेडिङ नै हुन्छ नि त त्यो भित्र राख्ने हो क्या एसेट्सको तिमीले जुन फिक्स एसेट भनेर राख्छौ त्यो त प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा राख्छौ नि त हामी जुन फिक्स एसेट भन्छौ नि तिमीहरूले यो पनि फिक्स एसेट नै हो लङ पिरियडको लागि हुन्छ नि त र यसलाई रिटर्न अफ गर्दै जान्छौ रिटर्न अफ कहाँ हुन्छ इन्कम स्टेटमेन्ट एक्सपेन्सेस इन्कम स्टेटमेन्ट हुन्छ नेक्स्ट office supplies a portion of supplies used
should be recognized as an expense in the current period, and the unused portion of supplies should be reported as current assets. हामीले supplies को used portion जुन छ त्यसलाई supplies expense भनेर इन्कम स्टेटमेन्टमा देखाउँछु एक्सपेन्सेसको रूपमा. used portion चाहिँ एक्सपेन्स हुन्छ, त्यो इन्कम स्टेटमेन्ट देखाउँछु. सर लेख्ने बेलामा चाहिँ के लेखिन्छ? मैले एक्सपेन्स भनेर सप्लाइज एक्सपेन्स, अफिस सप्लाइज एक्सपेन्स, त्यति नै हो. त्यति नै. अफिस सप्लाइज एक्सपेन्स दुईटा फरक कुरा हो नि. अफिस सप्लाइज भनेको अनयुज्ड हो, ब्यालेन्स सिटमा रहेको हुन्छ. अफिस सप्लाइज एक्सपेन्स भनेको त्यो सप्लाइज युज्ड गरिसकेको. कुरा बुझ्यो? त्यही भएर the portion of supplies used should be recognized as an expenses. अब expenses हो भने त त्यसलाई हामी कहाँ राख्छौँ? all the expenses are reported in income statement. अब यो भन्नै पर्दैन क्या, त्यही भएर हो. कुरा बुझ्यो? अब हामीले यो कस्तो हुन्छ भनेपछि the portion of supplies used है, अनि supplies used is reported in income statement. कुरा बुझ्यो? And remainder office supplies is reported as a current asset in balance sheet. यसरी पनि लेख्न सकिन्छ. त्यो एकदमै सिम्पल उ भयो. अलिकति हामीले एक्सपेन्सेस हो भनेपछि त आफैले बुझ्नु पर्यो. एक्सपेन्सेस जति कहाँ हुन्छन् ब्यालेन्स सिटमा त हुँदैन. एक्सपेन्सेस जति इन्कम स्टेटमेन्टमा हुन्छन्. त्यो एक्सपेन्सेस हो भने त्यो इन्कम स्टेटमेन्ट हो, यो आफै बुझाउँछ क्या यसले इन्कम स्टेटमेन्ट हो भन्ने. एक्सपेन्सेस भनेर त्यही भएर नलेखेको भनेको छु त. रिपोर्टेड इन हाम्रो के अरे यो इन्कम स्टेटमेन्ट भनेको छु मैले, छैन नि त. एक्सपेन्सेस भनिदिएको छु. एक्सपेन्सेस भन्ने बित्तिकै आफै बुझ्नु पर्यो क्या. अलिकति यो प्रोफेसनल वर्डहरू पनि आउनुपर्छ क्या. सधैँ यो बच्चाकै जसरी लेख्नु हुँदैन. wages and salaries त्यो त एक्सपेन्सै भयो सर, पुरै खर्च भयो. डल्लै जान्छ सर एक्सपेन्सेसमा, इन्कम स्टेटमेन्टमा. all of the cost. कम्प्युटर सफ्टवेयर सर पोर्सन तपाईको उ हुन्छ पछिसम्म युज हुन्छ हुन त. के अरे कम्प्युटर सफ्टवेयरलाई सप्लाइजको रूपमा पनि लिन मिल्छ. हैन कम्प्युटर सफ्टवेयर सर हाम्रो करेन्ट एसेट्समा हुन्छ पोर्सन, अनि आधी पोर्सन चाहिँ सर त्यो जुन चाहिँ नि के अरे तपाईको फेरि किन्नु पर्छ नि त सर. उ जस्तै के सर, एमोर्टाइजेसन जस्तै के सर. मसिनरी जस्तै पारामा लिँदा पनि हुन्छ हैन सर कम्प्युटर सफ्टवेयर? assuming that the software was purchased and intangible assets. के हो यो? सफ्टवेयर पर्चेज गर्नु भनेको हाम्रो के मान्यो? इन्टान्जिबल एसेट्स should be recognized. यसलाई इन्टान्जिबल एसेट्सको रूपमा लिन्छौँ हामीले. And a portion of cost recognized as expense in each of the periods benefited. यो जति वर्ष युज गर्यो नि पिरियड्स बेनिफिटेड भनेको हामीले त्यो युज गर्न पायौ भनेको क्या. त्यो युज गरेको पिरियडमा जति एक्सपेन्सिभ भएको छ त्यसलाई हामी के भन्छ? त्यसलाई के भन्छ हामी? त्यतिलाई चाहिँ एक्सपेन्स भन्ने. एमोर्टाइजेसन or रिटर्न अफ हो, त्यो चाहिँ एक्सपेन्सको रूपमा लिन्छौँ हामीले. कुरा बुझ्यौ? एमोर्टाइजेसनलाई के लिन्छौँ? एक्सपेन्सेसको रूपमा लिन्छौँ. र कम्प्युटर सफ्टवेयरलाई के गर्छौँ? इन्टान्जिबल एसेट्सको रूपमा लिन्छौँ. कुरा बुझ्यौ? ठीक छ. अनि यो कम्प्युटर सफ्टवेयर पनि हामीले है जस्तो हाम्रो अब त्यो हाम्रो आफ्नै कम्पनी कम्प्युटरकै कम्पनी हो भनेपछि कम्प्युटर सफ्टवेयर बनाउने कम्पनी हो भनेपछि के हुन्छ त? सप्लाइज हुन्छ नि सर. अनि त्यसो जति गयो त्यो चाहिँ हाम्रो इन्भेन्टरीज भयो. जति बाँकी भयो त्यो इन्भेन्टरीज भयो, त्यो जति गयो त्यो सप्लाई एक्सपेन्सेस भयो. जस्तो मैले भनेको अझ फेरि कन्फ्युजन नहुनु है. फेरि यसमा पहिला यो ट्रेडिङ गुड्स भनेको के हो, मर्केन्डाइज के हो भन्ने बुझ्नु पर्यो क्या.
कुनै हाम्रो लागि एसेट्स भयो भने कुनै गुड्स मर्केन्डाइज त्यो अरूको लागि एसेट्स बन्न सक्छ। हाम्रो लागि गुड्स हो भने अरूको लागि एसेट्स हुन सक्छ। अरूको लागि एसेट्स हो भने हाम्रो लागि इट डिपेन्ड्स अन द नेचर अफ बिजनेस के। मेरो कम्प्युटर पसल हो भने चाहिँ कम्प्युटर मेरो लागि ट्रेडिङ गुड्स हुन् क्या, एसेट्स होइनन्। तर मैले युजको लागि लिएको छु भने चाहिँ त्यो मेरो के हो, कम्प्युटर एसेट्स हो। अब यहाँ त अरू केही पनि भनेको छैन, जेनरली सफ्टवेयर पर्चेज गरेर उसले युज गर्नको लागि गरेको हो नि त सफ्टवेयर पर्चेज, त रिसेल गर्ने पर्पसले होइन र। त्यही भएर एजुमिङ दैट भने सफ्टवेयर पर्चेज वाज सफ्टवेयर वाज पर्चेज्ड एन्ड इन्टेन्जिबल एसेट्स शुड बी रिकग्नाइज्ड है, एन्ड पोर्सन अफ द कस्ट रिकग्नाइज्ड एज एक्सपेन्सेस इन द इच अफ द पिरियड बेनिफिटेड। जति पिरियड हामीले त्यो युज गर्छौँ त्यहाँबाट उसकोबाट बेनिफिट लिन्छौँ, त्यो पिरियडको एक्सपेन्सेस एमोर्टाइजेसन एउटा पोर्सन चाहिँ हामीले एक्सपेन्सेसको रूपमा लिन्छौँ र बाँकी इन्टेन्जिबल एसेट्स भनेर त्यसलाई हामीले ब्यालेन्स सिटमा राख्छौँ, इन्टेन्जिबल एसेट्स भनेर रिकग्नाइज गर्छौँ। 9 कम्प्युटर हार्डवेयर अन्य पोर्सन अफ कस्ट। रोल नम्बर 22 प्रेजेन्ट छ सर। अब रोल नम्बर आउँछ यार यसको। मायुख। यस सर। मायुख अघि प्रेजेन्ट थियो त। ए त्यसो मेरो त्यो अलि भयो सर, अलि जोइन गरेको थिएँ कि सर मैले ल ठिक छ। ओके ल, अनि यतातिर ध्यान दियो अब, त्यो एटेन्डेन्सतिर होइन। कम्प्युटर हार्डवेयर तर यो तपाईँको करेन्ट एसेटमा जान्छ होइन, पोर्सन ब्यालेन्स सिटको, अनि पोर्सन चाहिँ तपाईँको डेप्रिसिएसनमा एक्सपेन्सेसमा देखाउँछ सर इन्कम स्टेटमेन्टको। कम्प्युटर हार्डवेयर कसरी करेन्ट एसेटमा जाला सर? एसेट हो नि त। एसेट भने त्यो करेन्ट हाम्रो उसमा जान्छ त, उसमा करेन्ट एसेटमै जान्छ त। कम्प्युटर के हो भन त? कम्प्युटर इक्विपमेन्ट मेसिनरी के हुन्छ हाम्रो? कम्प्युटर हार्डवेयर भनेको कम्प्युटर भनेको हो नि त। हजुर एसेट छैन सर। बोल्छ सर यो डेप्रिसिएसन एसेट्स त हो कि, एसेट्स करेन्ट एसेट हो कि यो प्लान्ट एन्ड इक्विपमेन्ट? फिक्स्ड एसेट हो सर, फिक्स्ड एसेट। सरी सर, फिक्स्ड एसेट हो। तपाईँको यो पोर्सन चाहिँ डेप्रिसिएट भएर चाहिँ इन्कम स्टेटमेन्टमा देखाउँछ सर। हो त्यही त। अब बुझ्यो नि यो क्वेसन त होइन? अगाडि बढौँ। बढौँ सर। अब यो गर्न सकिन्छ होइन? अब मजाले बुझ्यो होला यार, 2टा क्लास दिइसक्यो। अब कुरो आयो मटेरियालिटी। कुरो बुझ्यो? हामीले अस्ति मटेरियालिटीको बारेमा पढेका थियौँ त होइन र? कसैले भन्न सक्छ मटेरियालिटी के थियो भनेर? अस्ति पढेको होइन र हामीले? क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल के अरे हाम्रो के अरे एकाउन्टिङ इन्फर्मेसन। क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ एकाउन्टिङ इन्फर्मेसन पढेको होइन र? मटेरियालिटी, अन्डरस्ट्यान्डेबिलिटी होइन र? भन्न सक्छौ कसैले? ल छोडिदियो। अब त्यो यतै हामीले यो मटेरियालिटीको क्वेसन हो है। यहाँ यसले के सोधेको छ यो अनुसार हामीले आन्सर दिनु पर्यो। अब कुरो सुन्नु है। Joseph Knapp, a newly hired accountant, wanting to impress his boss, stayed late one night to analyze the office supplies expense.
यो भने बुझ्यौ। यो जोसेफ भन्ने एउटा नयाँ एकाउन्टेन्ट हो। उसले चाहिँ आफ्नो बोसलाई इम्प्रेस, नयाँ मान्छे भयो, नयाँ स्टाफ भयो नि, आफ्नो बोसलाई चाहिँ इम्प्रेस पार्न खोजिरहेको छ। कसरी त भनेपछि अफिस सप्लाइजको डिटेल स्टडी गरेर एनालाइज गरेर एक राति ढिलो गरेर है, त्यति धेरै यसले वान नाइट स्टेट लेट अन वान नाइट लेट भनेको एक रात ढिलो गरेर भए पनि धेरै काम गरेर, यसले भन्नु खोजेको धेरै काम गरेर, धेरै डेप्थ एनालाइसिस गरेर आफ्नो बोसलाई चाहिँ नयाँ एकाउन्टेन्टले इम्प्रेस पार्न खोजिरहेछ, उसले चाहिरहेछ। He determined the cost by month for the previous 12 months of each of the following: computer paper, copy paper, fax paper, pencil and pens, notepads, postage, stationery, and miscellaneous items. कुरा बुझ्यो। यी सप्लाइजहरू हुन्। अनि यी सप्लाइजहरूको यो 12 मन्थको, पुरै 12 मन्थको के वर्षभरिको मन्थली हिसाबले बाई मन्थ फर द प्रिभियस 12 मन्थ, विगतका 12 मन्थको मन्थली उसले कस्ट डिटरमाइन गर्न खोजिरहेको छ। बुझ्यौ मैले भनेको? एउटा नयाँ एकाउन्टेन्ट उसले केही काम है बोसलाई इम्प्रेस गर्नको लागि एकदम डेप्थ स्टडी गरेर एनालाइज गरेर है उसले के अरे यो अफिस सप्लाइजहरूको एनालाइज गर्न खोजिरहेको छ। र उसले कुन कुन हाम्रो सप्लाइजहरूको एनालाइज गर्छ त भने चाहिँ कम्प्युटर पेपर यो मिसलेनियस आइटम्सको 12 मन्थको मन्थली कस्ट डिटरमाइन गरेर एनालाइज गरेर मन्थली 12 मन्थको मन्थली कस्ट डिटरमाइन गरेर उसले सोध्छ what did Joseph think his boss would learn from this information? What action might be taken as a result of knowing it? यो हाम्रो उसको बोसले चाहिँ उसले जुन प्रिपेयर गरिरहेछ नि कस्ट मन्थली जुन डेटाहरू मन्थली 12 मन्थको जुन मन्थली कस्ट डिटरमाइन गरिरहेछ नि सप्लाइजको हो, यो इन्फर्मेसनबाट बोसले चाहिँ के सिक्ला, बोसले चाहिँ के त्यहाँबाट नलेज दिन सक्छ, के सिक्ला भनेर उसले जोसेफले सोचिरहेको छ। त कुरा बुझ्यौ? What did Joseph think his boss would learn from this information? यो उसले तयार पारेको कस्ट इन्फर्मेसनबाट हाम्रो उसको बोसले चाहिँ के ज्ञान लिन सक्छ त? सप्लाइज इन्डिभिजुअली केमा एक्सपेन्स भइरहेछ भनेर हो, यस्ता कुरा सोच्ने त नि उसले। त्यो उसले केही न केही कस्ट डिटरमाइन गरिरहेछ। कस्ट बढी भयो कि कम भयो कि पिरियडिकली छ कि साइक्लिङमा छ कि छैन, होइन टाइममा भएको छ कि अर्डर बढी भएको छ कि सप्लाई ओभर स्टकिङ भएको छ कि होइन, उसले यस्ता इन्फर्मेसन लिन सक्छ नि। जोसेफले त्यही कुरा सोचिरहेको क्या। कुरा बुझ्यौ? वाट डिड जोसेफ थिङ्क? उसले जोसेफले के सोचेको छ कि इन्फर्मेसनबाट बोसले के लेला, के सिक्ला उसले बोसले? वाट एक्सन माइट बी टेकन एज अ रिजल्ट अफ नोइङ इट? बोसले त्यहाँबाट थाहा पायो भनेपछि कस्तो एक्सन लेला त? चेन्ज गर्ला कि, मेरो भनेको मान्ला कि, प्याटर्नै चेन्ज गर्ला कि, मेरो डेटामा उसले टाउको हल्लाउला कि, खुसी होला कि बेखुसी होला? वाट एक्सन माइट बी टेकन एज अ रिजल्ट अफ नोइङ इट? उसले त इन्फर्मेसन दियो, अनि त्यो इन्फर्मेसन पाएपछि उसले के गर्ला त? कस्तो उसले गर्ला? किनकि ऊ त इम्प्रेस पारिरहेछ नि त, बवाल काम गर्न खोजिरहेछ नि।
सही डेटा दिन खोजिरहेको छ नि, सही एनालाइसिस गर्न खोजिरहेको छ नयाँ एकाउन्टेन्टले। ल अंशुले भन त यसमा अलिकति तिमी हो थप पार्नु। अंशु जोसेफले के सोच्यो होला त, उसले उसको बोसले के सिक्ला त योबाट, के सिक्ला भन्ने सोच्यो होला माथिको स्टेटमेन्टबाट के सिक्ला भनेर सोच्यो होला त बोस जोसेफले। तिमीले क्वेसन बुझेनौ? व्हाट इज जोसेफ थिंक हिज बोस वुड लर्न फ्रम दिस इन्फर्मेसन? त्यो यो भन्दा प्रिभियस इयरको चाहिँ नि उसले त्यो के अरे एक्सपेन्सेसहरु झिके हैन सर, त्यो कसरी हुन्छ भनेर, मतलब उसको त यो जस्ट स्टेशनरीको बारेमा हैन सर, जस्ट कम्प्युटर पेपर यो उनीहरुको सप्लाइज पर्यो हैन सर, सप्लाइजको बारेमा, अफिस सप्लाइजको बारेमा उसले अफिस विगत 12 मन्थको प्रिभियस 12 मन्थको के गरेको छ भने चाहिँ मन्थली कस्ट डिटरमाइन गरेको छ क्या एकाउन्टेन्टले। यहाँ उसको धेरै खर्च भएको होला नि त, त्यही भएर पो उसले यहाँ के अरे फोकस गर्यो नि त मान्छे एकाउन्टेन्ट। यहाँ पो बढी फोकस गर्नुपर्ने भनेर बोसलाई इम्प्रेस पार्न खोजिरहेको नि त उसले त। उसले चाहेको त के हो, बोसलाई जसरी भए पनि इम्प्रेस गर्ने भने। बुझ्यो? बुझ्नु त बुझ्यो सर हैन सर, त्यही कस्ट कम पर्छ सर। भन न अब सरले यसबाट कस्टको बारेमा कस्ट इन्फर्मेसन थियो, एक्सपेन्सेस कति हो त्यो त झिक्ला नि सर हैन र? त्यही त, त्यो त भयो कि कस्ट कति हो एक्सपेन्सेस कति हो त्यो त भयो, अरु के हुन सक्छ? तिम्रो लोजिक भन न, अरु के सोच तिमीलाई। ल तिमीले एउटा सप्लाइजको बारेमा एनालाइसिस गर्नु पर्यो भने तिमी के सोच्छौ? यो अर्डर ठिक भइरहेको छैन, पहिले त त्यो ध्यान दिनु पर्यो नि, अर्डर ठिक छ कि छैन भनेर, साइक्लिङमा छ कि छैन, हो कि हैन भन? आज किन्या छ, भोलि किन्या छ, पर्सि किन्या छ, किन्या छ त्यस्तो हो कि अलिकता यो त्यो अर्डर चाहिँ साइक्लिङमा छ। 7 डेज पछि 10 डेज पछि फेरि 10 डेजमा किन्ने, फेरि 20 डेजमा किन्ने, फेरि यस्तो साइकलमा छ कि कुरा बुझ्यौ? पहिले त हामीले त्यो सोच्नु पर्यो नि हजुर भनेर। अब हेर यसको बारेमा अझै यहाँ छ डिटेल, त्यतिकै टाइम गर्छौ यहाँ हेर मजाले बुझिहाल्छु। Among these questions that might be answered by the analysis that was performed are these: is the usage of any of the items cyclical? Usage भनेको उसको जुन हाम्रो खपत भन्छ नि, युज कसरी भइरहेछ, अर्डर कसरी भइरहेछ, युजेज उसको कसरी भइरहेछ। साइकल उसले साइक्लिकल छ त त्यो युजेज, मैले त यो सोच्नु पर्यो, यो कुरा फाइन्ड गरेको। अब हामीले उसको आन्सर यही गरेको हो भनेर त भन्न सक्दैनौँ नि त। यो क्वेसन हामीले यो एनालाइसिसबाट हामीले त्यो क्वेसनको आन्सर दिन सक्छौँ क्या। एउटा त उसले के सोच्यो होला, उसले के फाइन्ड गरेको हुनुपर्छ, के एनालाइज गरेको हुनुपर्छ, त्यो साइक्लिकल छ कि छैन, बुझ्यो? साइक्लिकल छ त आइटमहरुलाई उसले त्यसरी हेर्यो। इज देयर अ रिलेसनशिप बिट्विन द usage of any 2 or more of its the items? यसको युजेज है हाम्रो यो 2 or more items रिलेटेड छ त, कुनै रिलेसन छ त? त्यतिकै हामीले किनेको मात्रै हो कि कहिलेकाहीँ हुन्छ नि त। जस्तो मैले फाइल किने, त्यो फाइलमा मैले केही पनि राखेको छैन क्या, त्यतिकै फाइल किनिदिएँ। ल फाइल त्यतिकै बसेको छ, ल 8 महिना भइसक्यो त्यो फाइल अहिलेसम्म युज भएको छैन। त्यहाँ मैले अर्को त्यो भित्र एट्याच गरेँ कि कुनै अर्को मेटेरियलहरुलाई राखेँ कि त्यो मेटेरियल अरू ठाउँमा युज भइरहेछ कि, कुरा बुझ्यो?
Is there a relationship between the user of any two or more of the items? Would it be feasible to set up an account at an office supply store for some of these items if they are used in large quantities? यो हाम्रो जुन लार्ज क्वान्टिटीमा भइरहेछ कुनै कुनै हुन्छ नि जस्तो डट पेन भनेपछि डट पेन त धेरै लेख्छौँ नि हामी अफिसमा धेरै युज हुन्छ भनेपछि लार्ज क्वान्टिटी हाम्रो युज भइरहेछ वर्षमा धेरै हाम्रो प्याकेटहरू डट पेनहरू जान्छन् त्यस्तो सप्लाइजहरू जान्छ भनेपछि पेपरहरू भयो व्हाइट पेपर भयो फोटोकपी धेरै हुन्छ लार्ज क्वान्टिटीमा युज भइरहेछ तिनीहरूको छुट्टै एकाउन्ट बनाउन सकिन्छ त हामीले एकाउन्टै हामीले सेटअप गर्न सक्छौँ कि सप्लाइज भनेर राख्ने लार्ज क्वान्टिटीमा भइरहेछ त भने हामी छुट्टै एकाउन्ट राख्न सक्छौँ नि त डट पेनै भनेर व्हाइट पेपर अब धेरै लार्ज क्वान्टिटीमा छैन भने फेरि त्यति बेला हामी के गर्छौँ त्यो सबैलाई किद्रिङ मिद्रिङ भनेर मिसलेनियस भनेर हामी के गरिदिन्छौँ सप्लाइजमा हालिदिन्छौँ एउटै कुरा धेरैसम्म भइरहेछ भने चाहिँ त के हुन्छ त्यसको छुट्टै एकाउन्ट बनाउन सकिन्छ Would it feasible to set up an account for an office supply store? For some of these items, they are used in large quantities. From this analysis, the company might decide to change the timing of its ordering to correspond to its need. उसले बोसले के सिक्ला के रे उसले कस्तो एक्सन लिला त भनेको थियो यो एनालाइसिसबाट उसले त्यहाँ हाम्रो के रे उसको बोसले चाहिँ के गर्न सक्छ त भने चाहिँ कस्तो एक्सन लिन सक्छ भने चाहिँ कम्पनी अथवा कम्पनीको बोसले चाहिँ माइट डिसाइड टु चेन्ज द टाइमिङ अफ इट्स अर्डरिङ टु करेस्पोन्ड टु इट्स निड्स कुरा बुझ्यो निड अनुसार उसले है अब उसले त एनालाइसिस गरिरहेको थियो नि कुन कति महिना युज भइरहेछ हैन कुन सप्लाई पेपर कति आज किनेको पेपर कति महिना युज हुन्छ कति दिन युज भइरहेछ कति दिनपछि हाम्रो यो हुन्छ यो त उसले त्यहाँबाट देखाउँछ नि त हो यदि त्यस्तो उसले माथिको जस्तो हाम्रो क्वेसनहरूको एनालाइसिस गरेको छ भने चाहिँ उसले चाहिँ पक्कै पनि के गर्न सक्छ त निडलाई मिट गर्ने गरेर निडसँग मिल्ने गरेर अर्डरिङको टाइम चाहिँ हामीले अर्डर गर्ने टाइम चाहिँ त्यसमा चाहिँ चेन्ज ल्याउन सक्छ अरू के गर्न सक्छ र अरू एक्सन के हुन सक्छ उसको अरू एक्सन के हुन्छ थ्याङ्क्स टु न्यूली हायर्ड एकाउन्टेन्ट धन्यवाद भन्न सक्छ नि त होइन अरू के भन्न सक्छ होइन एउटा थ्याङ्क यू भन्ला अर्को के भन्छ ल म टाइम चेन्ज गर्छु अब यो अलिक ठिक छ ल राम्रो छ भनेर भन्छ नि त अरू के भन्छ यति त हो नि भन्ने टुमा छ Would this information be more relevant if Joseph worked for a hardware store or for a real estate company? Discuss once. बुझ्यो जोसेफका जुन यो इन्फर्मेसनहरु छ नि ती इन्फर्मेसनहरु चाहिँ उले दिएको इन्फर्मेसनहरु एनालाइजहरु हार्डवेयर स्टोरको लागि बढी रिलेभेन्ट छन् कि यो चाहिँ रियल एस्टेट कम्पनीहरुको लागि छ अब भन्नु त एउटा हार्डवेयर कम्पनीले कम्प्युटर पेपर यो कपी पेपर फ्याक्स पेपर पेन्सिल पेन नोटप्याड यस्ता कुराहरु स्टेशनरी मिसलेनियस हार्डवेयर यो सप्लाई हार्डवेयरसँग बढी रिलेटेड छ कि रियल एस्टेट कम्पनीहरुसँग बढी रिलेटेड छ एउटा हार्डवेयर कम्पनीलाई के चाहियो यति हार्डवेयर कम्पनीलाई त पार्ट पुर्जाहरु पो उसको अरु पार्ट्सहरु पो चाहिने हुन् तर रियल एस्टेट कम्पनीहरुले त म्याक्सिमम पेपरहरु युज गर्छ फोटोकपी गर्छ उले प्रिन्टहरु गर्नुपर्छ पेन्सिल डटपेनहरु धेरै युज भइरान्छ नोटप्याडहरु युज भइरान्छ रियल एस्टेट कम्पनीहरु घरजको व्यापार गर्ने मान्छेले त यस्ता कुराहरु बढी युज गर्छ नि त त्यही भएर यस्ता सप्लाइहरुको इन्फर्मेसन हाम्रो हार्डवेयर कम्पनीसँग बढी रिलेभेन्ट छ कि रियल एस्टेट कम्पनीहरुसँग भन
would this information be more relevant? हार्डवेयरको लागि काम जोसेफले हार्डवेयरको लागि काम गरेको भए बढी रिलेभेन्ट हुन्थ्यो कि उसका इन्फर्मेसनहरु रियल इस्टेट कम्पनीको लागि बढी रिलेभेन्ट छ? कुनको लागि मोर रिलेभेन्ट होला? जुन यसरी उले एकदम डेप्थ स्टडी गर्यो, एनालाइज गर्यो, जुन इन्फर्मेसन निकाल्यो, जुन सप्लाइज हेरिरहेको छौं हामीले त्यसको आधारमा कम्पनीलाई हुन्छ नि त्यो त। कुन कम्पनी? उसले जुन कम्पनीमा काम गर्ने गर्छ हार्डवेयर कम्पनी हो क्या? त्यही त उसले जुन कम्पनीमा काम गरिरहेछ भनेपछि उसले अब यो माथिको जुन इन्फर्मेसनहरु छन् नि त्यो इन्फर्मेसन हार्डवेयरसँग बढी रिलेभेन्ट छ कि त्यो हाम्रो रियल इस्टेट कम्पनीसँग बढी रिलेटेड छ? बढी रिलेभेन्ट हुन्छ। रिलेभेन्टको कुरा छ के यहाँ। कुन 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 कम्पनीसँग बढी मिल्नु छ त? यो रियल इस्टेट होला सर। भन त यस्ता सप्लाइजहरु रियल इस्टेट हो नि। हार्डवेयर कम्पनीले त यति धेरै उ गर्छ र भने यो त हार्डवेयरमा यस्तो कुराहरु हुँदैन त। स्टेशनरीमा हो। त्यही त हुन्छ तर कम हुने भयो। तर म्याक्सिमम युज कसले गर्छ यस्तो कुराहरु? रियल इस्टेट पेपर, अर्को पेन्सिल, इरेजर यो काम त रियल इस्टेटले गर्ने हो नि त। कुरा बुझ्यौ? This question deals with the concept of materiality. कुरा बुझ्यौ? कन्सेप्ट अफ मटेरियलिटी भने के हो? यदि हाम्रो कुनै मिस स्टेटमेन्ट छ, ओमिसन छ जसले हाम्रो डिसिजनमै एफेक्ट गर्छ भने त्यसलाई के भन्छ हामी? मटेरियलिटी होइन? अब हार्डवेयर कम्पनी हो भने चाहिँ त यो हार्डवेयर कम्पनीको लागि त यो मटेरियलिटी हो नि। हार्डवेयर कम्पनीमा हामीले यति कुराहरूलाई राख्ने अनि त्यो गर्ने त्यो चाहिँ के हुने भयो त? नमिल्ने भयो। त्यही भएर this question deals with the concept of materiality. It is likely this information would be more relevant for a real estate company than for a hardware store. कुनसँग बढी रिलेभेन्ट छ त? रियल इस्टेट। नर्मली अ रियल्टर भनेर त जुन हाम्रो घर जग्गाको दलाल भन्छन् तिनीहरु हुन् के रियल्टर। नर्मली अ रियल्टर वुड use more office supplies relative to its use of another type of supplies, and thus the amount spent on office supplies would be more material to it than a hardware store. या फेरि मटेरियल भनेको इम्पोर्टेन्ट भन्न खोजेको है, would be more important to it than to hardware. अरु टाइपको सप्लाइज भन्दा पनि यस्ता खालको अफिस सप्लाइज चाहिँ रियल हाम्रो त्यो घर जग्गाको काम गर्ने मान्छेहरु हुन्छन् उनीहरुले युज गर्छन् के। A realtor would use more office supplies related to its use of other types of supplies. अरु भन्दा नि यस्ता माथि दिएका जुन टाइप्सहरु छन् नि सप्लाइज त्यस्तो चाहिँ घर जग्गाको काम गर्ने मान्छेहरुले चाहिँ बढी युज गर्छन्। And thus amount spent on the office supplies would be more material to it than to a hardware store. ठीक छ? बुझिन्छ? अनि सर ए नम्बरले भन्न खोजेको के हो? के भयो? माथिकोहरुले भन्नुभएको थियो नि त्यो कसलाई धेरै काम लाग्छ भनेको थियो नि। डिड जोसेफ थिंक हिज बस वाला के? यो कुन भन्छ? 1 को 2 को के भन्नु? क्वेशन के भन्नु? 1 को त्यसको आन्सर चाहिँ कस्तो के हुने रहेछ? के भने भन त? कुन भन्नु? What action might be what action might be taken as a result of knowing it भनेको हो सर। उसको बोसले यो उसले के कुन एक्सन कस्तो एक्सन लिन सक्छ भनेको हो। उ यहाँ लेखेको छ। From this analysis the company might decide to कुरा बुझ्यो? Change the timing of its ordering to correspond to its need. उसको आवश्यकता अनुसार आवश्यकतालाई मिल्ने गरेर
यो अर्डरको टाइममा चाहिँ चेन्ज गर्न सक्छ, त्यो एक्सन लिन सक्छ उसले। भयो सर। कुरा बुझ्यो? एक्सन भनेको डिसाइड त हो नि। इम्प्रेसन चाहिँ कम्पनी माइट के भनेको भन त फेरि भन। इम्प्रेसन चाहिँ कस्तो परेछ बसको उपरतिर राम्रो परेछ भन्ने हामीले इम्प्रेसन कस्तो परेछ भनेर सोधेकै छैन नि त। हो र छैन त्यो उसको बोसले के सिक्ला भनेको के अरे उसले के सोचेको छ, जोसेफले के सोच्यो होला, उसको बोसले के सिक्ला, राम्रो यो इन्फर्मेसन बोसले के सिक्ला भनेर के सोच्यो भनेको हो नि त। बोसले उसले के सोच्ला त, उसको बोसले के सोच्न के सिक्न सक्छ भनेपछि यो अर्डर साइक्लिङ छ त, रिलेसनसिप छ त एउटा मेटेरियलको अर्को मेटेरियलसँग, अनि कुनै लार्ज क्वान्टिटीमा कुनै हाम्रो सप्लाई युज भइरहेछ भनेपछि लिइरहेछ भनेपछि त्यसको छुट्टै एकाउन्ट राख्ने कि यस्ता कुरा बाहेक अरू के सिक्न सक्छ? यही कुरा त सिक्ने हो नि होइन र। एउटा त उसले के सिक्न सक्छ, युजेस साइक्लिङ छ कि छैन, एउटा यो कुरो सिक्छ। कुरा बुझ्यो? इफ द युजेस अफ एनी अफ द आइटम साइक्लिकल, टाइम अर्डर साइकलमा छ त, यो कुरो सिक्छ होइन र। हो सर। भन त। अनि त्यहाँ देख्छ नि त एउटालाई 20 दिनपछि फेरि अर्को 20 दिनपछि फेरि अर्को 20 दिनपछि फेरि अर्को 20 दिनपछि ए अर्डर चाहिँ साइकलमा छ, युजेस चाहिँ हाम्रो साइकलमै छ। अनि माथिको आइटमबाट एउटा 10 डेजमा छ, एउटा 5 डेजमा छ, एउटा 2 डेजमा छ, एउटा 3 डेजमा छ, एउटा 5 डेजमा छ भने अर्डर साइक्लिङमा छ त छैन नि त। हो उसले यदि आज अर्डर गर्यो, अर्को दिन अर्डर गर्यो, अर्को दिन अर्डर गर्यो, अर्को दिन अर्डर गर्यो भनेपछि अर्डर साइकल अर्डरमा छैन भन्ने देख्न सक्छ। यहाँ तिमीहरूलाई कहाँनिर कन्फ्युजन भयो भने यहाँ माथि है यहाँ अर्डरको डेट दिइदिएको भए तिमीहरूलाई सजिलो हुन्थ्यो, तर अर्डरको डेट अनुसार हामीले होइन नि त उसले के सिक्न सक्छ भन्ने आन्सर दिने हो नि त हामीले त। उसले के सिक्न सक्छ, उसले एनालाइसिस गरेको डेटाबाट अर्डर टाइममा छ या छैन, छ त कि छैन भनेर हो त्यही त। साइक्लिङमा छ कि छैन भनेर छ त भन्नु के हो त, छ कि छैन भने होइन त। क्वेसन गर्नु भनेको नि त्यहाँ त क्वेसन भनेको त आन्सर भनेको एउटै हो र, दुईटै आन्सर आउन सक्छ नि, नभएको पनि हुनसक्छ साइक्लिङमा, भएको पनि हुनसक्छ। त्यही भएर इफ द युज अफ एनी अफ दिस आइटम साइक्लिकल अर नट, तिमीहरूले यो पनि थप्न सक्छ। छ त अरू क्वेसनहरू भन्नु छैन। उसले यी क्वेसनहरूबाट केही न केही सिक्छ, यी क्वेसनहरू सिक्छ अनि कस्तो एक्सन लिन्छ टाइममा आफ्नो निड अनुसारको लिन सक्छ। अनि अर्को क्वेसन सोधेको थियो यो सप्लाइजहरू कुनको लागि बढी रिलिभेन्ट हुन्छ त, रियल्टरको लागि बढी बढी के हुन्छ त रिलिभेन्ट हुन्छ होइन त। अरू भन्नु छ केही छैन? अब त हामीले यो च्याप्टर सकाइसक्यौँ ल, अब त गाह्रै छैन, अब त बट्टा जाने हो। सर अब कुरो सुन भन। रियल इस्टेट कम्पनी भनेको खासमा केसँग डिल गर्छ? रियल्टरले रियल इस्टेटले भनेको रियल इस्टेट भनेको घर जग्गा जसले घर जग्गाको काम गर्छन् नि, घर जग्गा किन्ने बेच्ने गराउने काम कम्पनीहरू हुन्छन् नि। काठमाडौँमै कति कम्पनीहरू छन् नि घर जग्गा काम गराउने। भयो सर। के हुन् त रियल इस्टेटका हुन्, हाउजिङका भए, यो कोलोनीहरू भए, टाउन प्लानिङका कुराहरू भए, यिनीहरू यो के हुन्छ रियल इस्टेट हुन्छ। रियल इस्टेट भनेको घर जग्गा कारोबार।
कुरो बुझ्यो रियल्टर भनेको घर जग्गा दलाल भन्छ नि दलाल बिचमा इन्टरमिडिएट के घर हो त्यसलाई रियल्टर भन्छ क्या हामी अनि ब्रोकरलाई के भन्छ ब्रोकर पनि दलाल हो ब्रोकर भनेको अब कुन ब्रोकर त ब्रोकर भनेको जेनरली हामीले शेयरको ब्रोकर भनेर बुझ्छौँ कुरो बुझ्यो शेयरको कारोबार गराउने ब्रोकर हो अब त्यही त प्रब्लम छ भने इन्टरमिडिएट भने के हो बिचमा काम गर्ने त्यो पनि दलालै हो हैन त ब्रोकर भने नि दलाल हो रियल्टर भने नि दलाल हो अब मलाई भन्नु त हामी म घरमा बसिरहेको छु मैले भाडा तिर्छु त्यसलाई भाडै भन्छु हामी नेपालीहरू बसमा बस्यो भने भाडै भन्छु कुनै सामान ल्यायो भने भाडामै ल्याएको भन्छु अनि कुनै ट्याक्स लियो भाडामै ल्यायो भन्छु तर खैरीहरूले त यस्तो गर्दैन नि ट्याक्सी भाडामा लियो ट्याक्सी फेयर भन्छु ट्याक्सी भाडा भन्छु घरमा बस्यो हाउस रेन्ट भन्छु कुरो बुझ्यो अर्को सामान ल्यायो भने लिजमा लियो भन्छु कुनै जग्गा भाडामा ल्याएको हो भने लिजमा लिएको हो भन्छु त्यो पनि भाडा हो हामी चाहिँ भाडा एउटै वर्डले सबै बुझाउँछौँ तर उनीहरूको त्यस्तो हुँदैन जब तिमीले मलाई पैसा दियो कलेजलाई पैसा दियो फी भन्छु हैन त हो सर अनि खलासीलाई पैसा दियो भने चाहिँ भाडा अनि त्यो के भन्छौ ट्याक्सी फेयर भन्छु प्रत्येकका नेमहरू छन् नि छुट्टा छुट्टै नेमहरू युज गरेछन् क्या अब यसबाट आजको क्लास अब यो क्वेसन सकिँदैन हैन इन्कम्प्लिट हुनुभन्दा त रहनुभन्दा त बरु यो छोडेर भोलि गरौँ यो अब भोलिको क्लासमा यो च्याप्टर लगभग सकिन्छ दुईटा क्वेसन तिमीलाई बुझाउन मलाई गाह्रो थियो क्या दुईटा क्वेसन चाहिँ बुझिन्छ हैन ल पढ हेर त यो दुईटा यस्तो क्वेसन छ यो क्वेसन हेरेर कति लोजिकल क्वेसनहरु छन् कति कन्सेप्चुअल क्वेसनहरु छन् मेटेरियल त सजिलो छ मैले एक्सपेन्स बुझ्नु पर्छ सबै सजिलै हो बुझ्यो भने चाहिँ अध्ययनले त नि यार हामी पनि म पनि अध्ययन नै गरेर त नि सर ब्यालेन्स सिट मैले के गर्ने जन्मिने सर बित्तिकै सिकियो होला त ब्यालेन्स सिट के गर्ने सर अब भोलि पढ्ने गान्छ अब भोलि पढौँ न आज हतारमा गर्नु भन्दा र भोलि हामी टाइम छँदैछ भोलि मजाले हजुर सर बुझेर पढिन्छ नि त सर मैले भोलि यो च्याप्टर सकिन्छ यसो हेरेँ कि सर त्यसो सर त्यो अब के अरे त्यो जुन चाहिँ डेप्रिसिएसन छ नि त डेप्रिसिएसनहरू यो सब एक्सपेन्सेस भयो त त्यसमा फेरि रिटेन अर्निङ नि दिएको छ होइन सर अब त्यो रिटेन अर्निङ दिएको भनेको क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ नै हो होइन सर अब यो डेप्रिसिएसनलाई चाहिँ त्यो बिल्डिङको भ्यालुबाट घटाइदिने हो सर अनि त्यसलाई एसेटमा थप्ने हो अब कुरा सुन त्यो एकुमुलेटेड डेप्रिसिएसन हो त्यो एकुमुलेटेड डेप्रिसिएसन हो क्या एकुमुलेटेड डेप्रिसिएसन तपाईँले भन्नुभएको थियो हो अब त्यो भोलि डिस्कस गरौँ ल नि त ल मैले इन गरेँ ल क्लास बाई बाई सर